त्यो बाटोमा बस्नेहरू हुन्छ हेलो गाइस, फेरि तपाईँलाई स्वागत छ नयाँ भ्लगमा। अनि गाइस भोलि चाहिँ हामी फिल्म हेर्न जान्छौँ शनिबार चाहिँ। अब आज त फ्राइडे भइहाल्यो त्यसको। अनि मम्मी चाहिँ पुरै काम गर्दैछ है, डिस्टर्ब नगरौँ। अलरेडी गाइस म माथि आइसकेको छु। तल बस्दा बस्दा पुरै झ्याउ लाग्ने कि न कोही बोल्छ है। मम्मी नि आफ्नै काममा, दिक्छ नि अब स्कुल जान तयारी गरेर। पुरै मजाले घाम लाग्छ होइन, हल्का तल तल चाहिँ उता शीतल शीतल छ। अब टक्क सबै घाम लाग्छ गाइस होइन, यता हल्का ठ्याक्कै होइन 10 बजेतिर चाहिँ पुरै यहाँ घाम लाग्छ, पुरै शीतल नभइकन। अनि गाइस अहिले हेर्न सक्नुहुन्छ पुरै भ्यू त अहिले पुरै सही भएको छ। सबसे टपमा आएको छ नि त घरको, त्यही भएर भ्यू चाहिँ सबै चारैतिर देखिन्छ गाइस है। उ त्यो घर र यो घर चाहिँ नभए होइन पुरै सही देखिन्थ्यो भ्यू चाहिँ। हल्का छेक्या तर केही छैन, यता झन् सही देखिन्छ पुरै होइन। यता नि गाइस नमजाले रिङ्गटा लाग्छ यसरी हेऱ्यो। अझै वाइड एङ्गलमा हो गाइस। ट्याङ्कीमा पानी खायो कि छैन चेक गरौँ यता। लास साह्रो रहेछ यार बिर्को त बल्ल खोल्छ। एक दिनलाई चाहिँ टक्क पुग्छ गाइस यति पानीले। फेरि लगाइदिँदैन जब टाइट लाउनुपर्छ, हाउरी आयो भने नमजाले उडाउँछ। अनि गाइस यता चारैतिर घर भन्नला अनि पुरै ढ्याङ ढुङढुङ सबै हुन्छ है। अहिले त झन् यता टोलतिर के हो नमजाले घर भन्न थाले है। त्यही भएर हल्का अहिले नोइज पोल्युसन चाहिँ हल्का इन्क्रिज भएको गाइस होइन। खालि गाइस म भ्लग एडिटिङ गर्दा चाहिँ खालि ब्याकग्राउन्ड साउन्ड भन्दा केही नै आउँदैन भने। अहिले यहाँ त्यो घरहरू बन्न थालेर हो कि पुरै यस्तो। पहिला त यति पहिला त गाइस यो टोलभन्दा कुनै टोल नै थिएन होला कि शान्ति यस्तो थियो। अहिले त पुरै घर यता चारैतिर अहिले मान्छेहरू कराउँछन् होइन। त्यस्तै भएको अहिले जे भयो नि गाइस हेर्नु, ट्याङ्कीको माथि बसेर भ्यू हेर्न चाहिँ कहिले पनि छोडेन के भन्छ गाइस। ठ्याक्कै यहाँ त सोलर छ, पुरै तातो पानी आउँछ। यो नभए त गाइस म अहिलेसम्म नुहाउँथिनँ होला कि गाइस। अहिले मेरो डेली रुटिन चाहिँ कस्तो भएको छ भन्दाखेरि होइन, के गर्यो भन्दाखेरि होइन टक्क 6 बजी उठ्यो बिहानको होइन। त्यसपछि भ्लग हाल्यो हिजोको। त्यसपछि फेरि गाइस क्यामेरामा बस्यो अनि भ्लग बनायो। अनि त्यसपछि फेरि बेलुका एडिटिङ गऱ्यो होइन। कति बजे ठ्याक्कै बेलुकाको 8 बजे। अनि एडिटिङ गर्न कहिले 1 घन्टा लाग्छ, कहिले क्लिप कता गइदिन्छ त्यसलाई 2 घन्टा लाग्यो। 11 बजे टक्क भ्याइन्छ। अनि त्यसपछि म ठ्याक्कै 11:30 बजे चाहिँ सुत्छु होइन। टक्क त्यसलाई मजाले एक्सपोर्टिङ गरेर अनि फेरि यतिकै रातभरि छोडिदियो भने ल्यापटप बिग्रिन्छ होइन। त्यस कारणले चाहिँ म टक्क होइन पहिला एक्सपोर्टिङ गर्छु अनि सकाएपछि टक्क फोल्डर बनाउँछु, त्यसपछि राख्छु अनि त्यसपछि सकिहाल्यो। अनि फेरि त्यही रिपिट हुन्छ गाइस। उठ्यो 6 बजे फेरि होइन। त्यस्तै भ्लगिङ भने चाहिँ लास्ट गाह्रो हुँदो रहेछ कि मैले आज थाहा पाएँ। अझै डेली भ्लग पढाइ हुन्छ नि, स्कुल जान्छ नि कुराहरू, त्यो बिहान 8 बजे पुरै त्यो हुन्छ नि फर्मेलिटी ब्याग गएको जस्तो के पुरै त्यस्तै हुने क्या। तल जानु पऱ्यो। दिप्सा चाहिँ रेडी हुन लागेको छ अब स्कुल जान। त्यति भयो नि, धेरै हो त त्यो होइन नि। हिमरासीमा चाहिँ के छ र सस्तो महँगो भन्छन् त कहिले कहिले सस्तो भन्छन्। त्यस्तो भनेन हैन के आफ्नो साथीहरु छ सबै कुराहरु आफ्नै अनि हजुर त मन जे अनि नि त अनि के देखाइन्छ म के खान्छौ त स्कुलकै खाऊ न त स्कुलकै खाने हो। खाली गाइस मम्मी र दिप्सा खाली लडाइ हुन्छ। सन्तोष देदैन स्कलरसिपमा नाम दिने भनेर चाहिँ नि हैन। म किनिदिने के मम्मी त स्कलरसिप दिएर केही कामै छैन। स्कलरसिप दियो भने मेरो बाबु फ्रीमा पढ्न पाउँछ अनि मामा जस्तै हुनुपर्छ। 11-12 त्यो स्कलरसिप भने त अलि होइन बिचराहरू त्यो बिचरा तिमी नि बिचरै हो के। कति न धनी बाबु छोरा धनी बाउ कहाँ धनी बाउ मैले धनी बाउ खुलिसक्यो दुःख गर्दा त्यो बाटोमा बस्नेहरू हुन्छ बाटोमा बस्नेले त पढ्दै पढ्दैन त उ त्यो डस्टबिन नेपाल टायरको डस्टबिनमा भेट तिमीलाई चाहिँ बाटोमा कालो थियो पहिला गोरो नानी स्कुलको खाजा खाने हो स्कुलको खाने नखाने मिठो लुगा लाउनु के लुगाला फेरि नाच्न थाले हेर्न सक्नुहुन्छ गाइस। नाचे गर्छ यसको खै के हो नराम्रो बानी नै भइसक्यो। स्कुलमा केही नै पाउँदैन क्या, चाउचाउ पाउँछ अरे स्कुलमै। अब स्कुल नै चाउचाउ पाउँछ भनेपछि त्यो त खाइदिएन। बिहान भए
चाउचाउ अरू केही होला नि त के बस्ने जस्तो त्यो के अरे मोमो ससेज सबै एकैचोटि हुनुहुँदो रहेछ एक दिन चाहिँ पुरी तरकारी एक दिन मोमो मोमो नि कहिले एक महिनामा होला के हुन्छ भन्दा टक्क आज चाहिँ हिमरश्मि पैसा कमाउनु बसेको उनीहरू पढाउनु बसेको अब खै के हो मलाई थाहा छैन भन न के पाउँछ आज फ्राइडे चाहिँ के पाउँछ थाहा छ मलाई न्यु स्टुडेन्ट सबै खान्छ अब भन्न त अहिलेसम्म पाथ्यो अस्ति मोमो कस्तो हुन्छ त्यहाँको झोल चाहिँ मिठो भएन तँ भन्छ त्यो फ्रुट्सहरू मोमोको झोल हाल्यो छि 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 अनि मैले मोमो मात्र खाएको झोल फ्याल्दा छ्या त्यस्तो नराम्रो म्यामले भ्लग हेरेर नि म्यामलाई अब ए सरी म्यामले नि हेर्छन् भ्लग मेरो ब्लग चाहिँ हेर्नु फेसबुकमा त्यो हालिरहेछ ए त्यो त्यस्तो भ्लग हेर्नु म्याम मैले के होमवर्क गर्दिनँ त्यो सबै थाहा हुन्छ म्याम सबै मेरो कपाल के सुरु गरौँ नाम मेरो कपाल कर्ली कर्ली नाम जापा उल्टिलो त्यो कुकुम्बर हाल्नु घुमाएपछि त कर्ली भयो उहिले छोरी हेर त त्यो बुझ्नु जापा उल्टिलो त्यो काँक्रा काटेर हाल्दिन् नो अरे गाइस दिप्साको ठ्याक्कै जाने बेला आइसक्यो बढाउनु बाबु जुठो जुठो हो नि त्यसले 25 रुपियाँ अरे बडा लिम्ला कि पहिला दिप्सालाई पुऱ्याइदिस् ए मैले चाहिँ जमाइ जुठो जुठो प्याकेट अरे म आफै बडा दिन्छु पहिला दिप्सालाई पुऱ्याइछ अनि म बडा ल तिन बढाएर म पुऱ्याउँछु पिन झरेको थियो कि त पिन दिस त्यो नयाँ फोन बनेपछि यो के अरे मेमोरी कहिले चाहिँ 8 जिबीको हो गाइस दिप्सा स्कुल जान लागिसकेको छ अब चाहिँ आइमा चाहिँ आउन पनि सक्छ है किनभने मेरो अर्कै गिल्दा भएर नि बिस्कुट छ चिया बनाएर खानु जस्तो लाग्यो यो दुध छ कि छैन चेक गर्नु पऱ्यो दुध नि होइन अब त्यही चिया बनाएर खाऊँ गाइस लास्ट अप्सन चिया बनाउने भाडो यही भइहाल्यो ओ सेट यार काम त बिग्रिहाल्छ कि यो अड्डिँदैन कि गाइस यहाँ यस्तो राख्यो नि त्यही भएर हुन्छ यस्तो अगाडि राख्नुपर्छ यो डन्डी भारी भएर कि अब टक्क पानी झिकौँ चिसो झिकौँ गाइस फेरि तातै हुने जसरी ए पहिला यसलाई अन गरौँ न है चिस्सा हुन्छ नि पानी नहालेसम्म अब यो लडाइ गर्छ पानी भरौँ यता यतिले पुग्छ होला गाइस मलाई होइन चिसो हुन्छ है गाइस चिसो ए डर चाहिँ लाग्छ है जे होइन टप बिस्कुट छ हिजो टाइगर बिस्कुट थियो आज टप मात्र हो गाइस होइन टपै हाम्ला अब त्यही हो गाइस अब चियापत्ती कहाँ छ चियापत्ती चाहिँ हुनुपर्ने हो यहाँ चिनी हालौँ चियापत्ती हालौँ धेरै चिनी हाले होइन गाई चाहिँ मलाई धेरै चिनी हालेको मन पर्दैन आधी हाल्यो त्यही नि यता धेरै देखिरह आधी चम्चा गिलास त यही भइहाल्यो अहिले पानी लिएर गिलास राख चिया चाहिँ पाकिसकेको छ गाई होइन त्यो चाहिँ भेटाएन कि त्यो चिया छ नि यार अनि सुगाइज मम्मीले चाहिँ 1 प्लेट चाउमिन ल्याइदिन्छु आधी चाहिँ म खान्छु अनि आधी चाहिँ दिप्सा खान्छ अब दिप्सा त अहिले पछि स्कुलबाट आउँछ अनि त्यसपछि खान्छ अब म चाहिँ खान्छु होइन आधी फेरि खोल्दै अनि फेरि चिसो हुन्छ तर खै के हाल्ने गाइज म पनि कन्फ्युज भइसकेँ फेरि यत्तिकै राख्यो भने मलाई नि चिसो हुन्छ त्यसलाई नि अभियसली भइहाल्छ अब खै के हुन्छ देखा जाएकै गाइज लेट्स गो खानै पऱ्यो नि भोक नै लागिरहेको छ मलाई त दिप्सालाई चाहिँ हेरौँ तताइदिउँला नि के छ र चाउमिन चाहिँ बफै होला बफ चाउमिन गाइज मेरो फेभरेट चाउमिन बोर्डकोमै हालौँ गाइज होइन किन त्यो थाल युज गर्ने फेरि फोकटा लौ गाइज जे मिठो हुन्छ त्यही झरिहाल्छ हालिहाल्ने काँटावाला देखाएको थिएँ एउटा है गाइस काँटावाला चम्चा चाहिँ यहीले खाने अब म हाल्छु गाइस है सो गाइस टक्क है निकालेर थिएँ झर्ने खाइसकेँ सस त यहाँ पो हुँदो रहेछ तल राखेको रहेछ अब सस त अब मेरो लागि चाहिँ पर्दैन जस्तो हो तर केही छैन सो अलरेडी गाइस दिप्सा पनि आइसकेको छ स्कुलबाट गाइस म स्कुलबाट आएन स्कुल गएर मम्मीको पैसा झरेर फेरि स्कुटीमा खाजा खाएर मोमो र जुस खाएर आइस सो गाइस है मैले त्यत्रो माया गरेर त्यत्रो चाउमिन राखेको थिएँ मोमो नि खाएँ चाहिँ त्यसले फेन्टा नि खायो अब चाउमिन त मै हानी नि सबै ओ तर त्यत्रो खाएपछि त मैले नि खानु पऱ्यो नि त अब के गर्नु त हेरे उ गरेर कति छिटो अनि छिटो आउनु पऱ्यो नि त त्यत्रो खाएपछि मैले कहाँ राखेको थिएँ ए यहाँ राखेँ खाइहाल्नु पऱ्यो त त्यत्रो खाने अनि म चाहिँ यति खाने त्यत्रो मोमो खाएँ फेन्टा खाएँ हेर यत्रो
उयो भोमेट अन गरेर खाएछ म नि खान्छ अरे अहिले भर्खर ठ्याक्कै 15 मिनट अगाडि काम नै गरिरहेको थिएँ खाने बेला चाहिँ भिडियोहरू हेर्छु म एकछिन होइन भिडियो हेर्छु चाहिँ 15 मिनट यसो काम गर्छु अनि त्यसपछि भ्लगिङ गरिहाल्छु कन्सिस्टेन्सी चाहिँ हुनैपर्छ कि गाइस त्यो भयो भने होइन अब खोइ के हुन्छ अहिलेसम्म त थाहा होइन अब हल्का एक्सपिरियन्स हुन्छ नि त होइन मान्छेहरू भन्छ कि सक्सेस हुन अब कन्सिस्टेन्सी चाहियो क्वालिटी चाहियो क्वालिटी त दिने सकेन गाइज होइन त्यो नि हुन्छ होइन अब बिस्तारै फ्युचरमा तर त्यही हो गाइज हामी अब यही वर्षमा कि अर्को वर्षमा हामी पोखरा जान सक्छौँ यही वर्षमा जान सक्छौँ त्यो न्युज चाहिँ अहिलेसम्म मैले पाएन तर पोखरा चाहिँ जाने त्यो चाहिँ म त जान त मन लाग्छ के प्लेनमा ऊ भाइ ऊ साँच्ची प्लेनमा ल यार प्लेनमा त गाई जसरी नि प्लेनमा चाहिँ जाने हो कि म त्यो चाहिँ भने मम्मीलाई म पनि बरु टाइम लगाइसक्यो पैसा जम्मा पार्छु होइन अब टाइम लगाइसक्यो जति टाइम लगायो नि तर प्लेनमा चाहिँ जाने हो म त प्लेनमा जानु मन लागिरहेको जसरी म चाहिँ साँच्ची गाइज त्यो प्लेनमा हल्का चढ्न पाउँछ नि त त्यही भएर मलाई जानु मन लाग्यो पोखरा देखाइ नि छैन गाइज मेरो फर्स्ट टाइम नै हुन्छ भिजिट पोखरामा अनि झन् प्लेनमा वो भाइ साहब कडै हुन्छ नि होइन अनि त्यसपछि त झन् माई फर्स्ट प्लेन भनेर तपाईँहरू देखाउन पनि पाइयो त्यहाँ कस्तो कस्तो म कसरी बसेँ होइन भ्लगहरूमा नि हाल्न पाइन्छ अनि रिलेटिभ्सहरूले नि हेरिहाल्छन् त्यही भएर अनि टक्क होइन पुरै फन्नी हुन्छ एडभेन्चर नै हुन्छ भनेर अनि अब प्लेनमै जाने हो कि गाइज जसरी नि मम्मीलाई फकाइरहेको छु मैले चाहिँ अब मम्मी त पोखरा जाने चाहिँ अब मम्मीले मानिसकेको छ होइन कहिले जाने चाहिँ फिक्स छैन तर मम्मीले मानिसक्छ पोखरा जाने चाहिँ मेरो नि ठ्याक्कै सकिहाल्यो एसी राम्रै रिजल्ट आइहाल्यो अब त्यही हो गाइस हल्का फिक्स चाहिँ छैन सो गाइस मसँग क्यामेरामा वाइड एङ्गल चाहिँ छ होइन त्यो लास्ट नराम्रो हुन्छ यो मोबाइलमा चाहिँ त्यही भएर गाइस होइन म यो लेन्स लिने सोचमा छु यो लेन्स चाहिँ 1000 पर्छ होइन पुरै वाइड एङ्गल हुन्छ होइन 1x नि मैले वाइड एङ्गल गर्न मिल्छ त्यो गरेँ भने चाहिँ होइन गाइस क्वालिटी नै आउँछ अनि त्यो कस्तो हुन्छ कि त्यो मतलब त्यो ब्ल्याक आउट हुँदैन होइन त्यो वाइड एङ्गल यो मोबाइलको ओन वाइड एङ्गल युज गऱ्यो भने चाहिँ पुरै ब्ल्याक आउट हुन्छ अनि यो युज गऱ्यो भने चाहिँ 1x मै हुन्छ त्यसको कारणले क्वालिटी पनि घट्दैन डिक्रिड हुँदैन अनि राम्रो नै हुन्छ होइन वाइड एङ्गलमा अलि भ्यूहरू देखिन्छ यो घर चाहिँ पुरै बन्नै लागिसक्यो गाइस है यी वालहरू नि हाल्छ यी ढलान गरेर नि वालहरू हालेर नि अब अझै ढलान हुन्छ अब कति तल्लो हुन्छ यो घर चाहिँ थाहा छैन तर यहीँ आयो भने सजिलो हुन्छ कि यहाँबाट उफ्रेर होइन यो घर गयो होइन पुरै के बदमास गरे रमाइलो हुन्छ यहीँसम्म आयो भने चाहिँ वालहरू त हाल्छ गाइज अब यता सबै हाल्छ फेरि ढलान हुन्छ होला नोइज त गाइज खालि यही घरबाट आउने हो अहिले कोही नि छैन यहाँबाट त गाइज पुरै चारै दिशाको देखिन्छ यार यताको क्वालिटी हल्का ठिकै छ तर गाइज यता चाहिँ हल्का परेवाहरूको तादाद हल्का बढे जस्तो लाग्यो मलाई चाहिँ एउटा दुईवटा बढे जस्तो लाग्यो नन स्टप हो कि गाइज अब त भ्लग कहाँ स्टप नो स्टप गाइज नो स्टप अब त्यही हो गाइज अनि पर्सि चाहिँ हामी जानेछौँ फिल्म हेर्न एक्साइटेड छु म चाहिँ पुरै फुल अन रेडी हो गाइज अनि आजको लागि चाहिँ यति बाई बाई गाइज